हेलो गाइज वेलकम बैक टू माई च्यानल अब्जेक्टिभ गाइड नमस्ते साथीहरू म तपाईँहरूको होस्ट मिस्टर सञ्जित राव साथीहरू तपाईँहरूको मनमा विभिन्न खाले क्वेसनहरू खेलिराखेको हुन्छ भने कि लोक सेवाको इक्जाममा कस्तो कस्तो खाले क्वेसन सोधिन्छ इन्जिनियरिङको लोक सेवाको इक्जाममा कस्तो कस्तो खाले क्वेसन्स सोधिन्छ भनेर इन्जिनियरिङको इक्जाममा अभरसियरको इक्जाममा अथवा तपाईँहरू कुनै कम्पिटेटिभ इक्जामको तयारी गरिराख्नु भएछ भने त्यस्तो खाले इक्जाममा कस्तो कस्तो क्वेसन सोधिन्छ भनेर सो साथीहरू तपाईँहरू अलि पनि टेन्सन नगर्नुहोला यस भिडियोको मार मा मार्फत म तपाईँहरूलाई विभिन्न किसिमको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा जानकारी दिनेछु सो साथीहरू यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला लाइक गरिदिनुहोला र आफ्नो साथीहरू कहाँ पनि सेयर होला किनभने म यस च्यानल मार्फत तपाईँहरूलाई लोकसेवामा सोधिने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा जानकारी दिनेछु सो साथीहरू आजको यस भिडियोमा म चर्चा गर्नेछु कि लोक सेवाको इक्जाममा कस्तो कस्तो मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सोधिन्छ भनेर तपाईँहरू भएछ कि अब्जेक्टिभ गाइड मेरो च्यानलको नाम हो र इम्पोर्टेन्ट एमसीक्यु क्वेसन फर लोकसेवा केही मोस्ट इम्पोर्टेन्ट क्वेसन म आज तपाईँहरूलाई जानकारी दिनेछु सो साथीहरू तपाईँहरू भएछ कि एक नम्बरमा कुन क्वेसन सोधेछ भनेर रिडिजाइनिङ अफ टिम्बर स्ट्रक्चर फ्लोर युज फर सब के छ साथीहरू सप त्यही सेकेन्ड नम्बरमा कुन क्वेसन सोधेछ भने फोर डिपिसी एट फ्लिन्थ बिम लेभल द कमनली एडप्टेड मेटेरियल इज सिलिन्डरनेस रेसियो इज डिफाइन्ड एज द रेसियो अफ इफेक्टिभ हाइट टु सिलिन्डर एन्सर के हेरिराख्नुभएछ तपाईँहरूले लिस्ट इलेटरल डाइमेन्सन लिस्ट लेटरल डाइमेन्सन साथीहरू द ग्रोथ अफ एलाज इज युजफुल इन अक्सिडेसन पोन्ड द ग्रोथ अफ एलाज इज युजफुल इन अक्सिडेसन पोन्ड के हुन्छ साथीहरू अक्सिडेसन पोन्ड हुन्छ त्यहीँ फिफ्थ नम्बरमा कुन क्वेसन सोधेछ छ साथीहरू जेनरली द प्राइमरी सोर्स अफ अल वाटर सप्लाई इज टु बी सेड एज जेनरली द प्राइमरी सोर्स अफ अल वाटर सप्लाई इज टु बी सेड एज प्रेसिपिटेसन के हुन्छ साथीहरू प्रेसिपिटेसन त्यहीँ सिक्स नम्बरमा कुन क्वेसन सोधेछ छ साथीहरू द पीएच भैल्यू अफ ड्रिंकिंग वाटर बी पीएच भ्यू अफ ड्रिंकिंग वाटर बी पीएच भ्यू जो ड्रिंकिंग वाटर को क्यों सिक्स देख राम क्या हो सिक्स देख राम तैं तरह हे राख्ए कि सीवेन नंबर में कौन कोसन सोर अ डैम डिपेंडिंग स्लोली अन द वेट टू तो रिजिस्ट वाटर सप्लाई इन नोन एज द ग्रेविटी डैम के होता साथी ग्रेविटी डैम ते तरह एट नंबर में हरिराख्त टार यूज फॉर बं रोड मेटेरियल इज कल्ड टार यूज फॉर बंडिंग मेटेरियल इज कल्ड फोर बाइंडर के साथी बाइंडर हो बाइंडर हो प्लिज नोट डाउन कर मोस्ट इंपोर्टेन्ट क्वेश्चन लोकसभा द एप्रोक्सिमेट वेट अफ वन क्यूबिक मीटर वन क्यूबिक मीटर अफ माइल्ड स्टील इज द एप्रोक्सिमेट वेट अफ वन क्यूबिक मीटर अफ माइल्ड स्टील इज সেভেন থাজেন্ড এট হন্ড্রেড ফিফটী কেজি থাউজেন্ড এট হন্ড্রেড ফিফটী কী সাথী নাম্বার কোনো ইন কনস্ট্রকশন ম্যানেজমেন্ট ওর্ক মাস্টার রোল টর্ন ইজ রিলেটেড এজ ইন কনস্ট্রকশন মেনেজমেন্ট মাস্টারোল টন এজ রিলেটেড এজেসেস হচ্ছে त्यही साथीहरू द वर्केबिलिलिलिलिलिटी अफ कन्क्रिट क्यान बी इम्प्रुभ बाई मोर सिमेन्ट मोर सिमेन्ट मोर सिमेन्ट द वर्केकबिलिटी अफ कन्क्रिट क्यानी इम्प्रुभ बाई द मोर सिमेन्ट त्यही तेह्र नम्बरमा कुन क्वेसन सोध्दैछ भने अकर्डिङ टु नेपाल रोड स्ट्यान्डर्ड टू थाउजन्ड द राइट अफ द वे टु हाइवे इज नेपाल आइ द फिफ्टी मिटर के हुन्छ साथीहरू फिफ्टी मिटर सो साथीहरू आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला मेरो भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सो साथीहरू आजको लागि यति नै टाटा बाई बाई